नमस्ते, यहाँलाई स्वागत छ हाम्रो यस भोइस नेपाल .com मा। सन्चै हुनुहुन्छ? एकदम सन्चै छ। यति ठुलो कम्पनी बोलाएपछि र यहाँको चलचित्र सिलेक्सन हुनु पर्यो, र इजरायलमा कस्तो रह्यो यहाँको चलचित्र? खास गरेर तपाईँले जुन कुरा भन्नुभयो डब्लुआइसी इजरायलको सबभन्दा ठुलो कम्पनी हो भनेर, तर मलाई म नेपालमा हुने समयमा मलाई यो यति ठुलो कम्पनी हो भन्ने कुरो मलाई थाहा थिएन। उहाँहरू र हाम्रो बिचमा झन्डै 3 महिनासम्म यसको द्वन्द्व चल्यो। मैले फिल्म पठाउँदैन भने उहाँले प्लिज भन्ने कुरा भयो, अनि उहाँले नेपाल एमएससी गएर एमएससीबाट फेरि मलाई रिक्वेस्ट गर्नुभयो, प्लिज पठाइदिनुहोस् डब्लुआइसी भनेको एकदम राम्रो कम्पनी हो, तपाईँलाई पनि प्लस हुनसक्छ भन्ने किसिमले उहाँले कुरा गर्नुभयो। त्यसपछि ठिकै छ भनेर हामीले यहाँ पठायौँ भने, तर पठाउँदासम्म म यहाँ जबसम्म आएको थिइनँ तबसम्म मलाई एउटा डर के थियो भने, मैले फिल्म त पठाएको छु तर कहाँ पठाएको छु मलाई पनि थाहा थिएन। किन भन्दाखेरि हामीले नेपालमा पनि सो गरेको छैन, भर्खरै मात्र हाम्रो सिनेमाले विशेष सिनेमाको एउटा अवार्ड पाएको छ। अब भनौँ न, त्यो भनेको हाम्रो लागि पनि ठुलो हो, एउटा पहिलो प्रयास हुन त मेरो यो क्षेत्रमा झन् 15 वर्ष भयो, 15 वर्षको एउटा अनुभव अनि हाम्रो साथीहरूको सहयोग। अब यसमा हाम्रो रामचन्द्र पाठकजी उहाँले एकदमै राम्रो डाइरेक्सन गर्नुभएको छ, हाम्रो जुगल डङ्गल उहाँको सङ्गीत यसमा एकदमै कडा पुगेछ, अहिले प्रशंसा योग्य छ भनौँ। हाम्रो सम्पादन यसमा राजु भण्डारीले गर्नुभएको छ, उहाँको सम्पादन एकदमै राम्रो छ, अनि यसमा हाम्रो राम तामाङजी हुनुहुन्छ, उहाँ निर्माण हामी दुईजना निर्माताको रूपमा दुईजना छौँ, र जुन होल टिमले यसमा जसरी काम गरेको छ त्यो हामी एक किसिमले त्यहाँसम्म सक्सेस भइरहेको मलाई पनि अनुभव भएको थियो। तपाईँ इजरायलको कुरा जोड्यो, इजरायलको म जब इजरायलमा आइसकेपछि मात्र थाहा भयो मलाई डब्लुआइसी भनेको एउटा राम्रो कम्पनी रहेछ, इजरायलमा राम्रो कम्पनी रहेछ। त्यसपछि जस उनीहरूले गरेको कुरा त एकदमै सही जस्तो लाग्यो, अनि मलाई पनि आफूलाई पनि एउटा गौरव महसुस। नेपालमा जुन सोचेर आउनुभएको थियो त्योभन्दा बढी पाउनु, एकदम मैले त्योभन्दा बढी पाएँ। किन भन्दाखेरि मलाई एकदमै डर थियो पाइरेसी गयो भने, किनभने हाम्रो सबभन्दा ठुलो समस्या भनेको एउटा पाइरेसी हो। त्यसले गर्दाखेरि अब यहाँ आएर डब्लुआइसी एउटा राम्रो कम्पनी रहेछ, त्यहाँबाट मलाई त्यस्तो समस्या लागेन। अनि जब हाम्रो पहिलो सो नै हाम्रो फिल्मबाट गरेको थियो, हुन त टाइमिङको हिसाबले त्यो गलत रहेछ, किनभने मेरो सोच कस्तो थियो भने त्यहाँ धेरैभन्दा धेरै नेपाली होस् र अनि नेपालीहरूको कमेन्ट हाम्रो फिल्मले पाओस् भन्ने मेरो सोच थियो, तर त्यसलाई दुर्भाग्य नै मान्नुपर्छ मेरो हिसाबले भन्नुपर्दा, किनभने त्यहाँ नेपालीको हजुर त्यो जसमा जुन शुक्रबार राख्नु भएको थियो, शुक्रबार 2 बजेपछि राखिदिएको भए भन्ने किसिमको पछि गुनासो आयो, तर जुन टाइम राखिएको थियो त्यो नेपालीको लागि त्यति उपयुक्त थिएन। तर पनि जुन इजरायलीहरूको उल्लेखनीय उपस्थिति थियो त्यसमा नेपाली साथीहरू पनि हुनुहुन्थ्यो। जब फिल्म हेरेर उहाँहरू बाहिर निस्किनु भयो, बाहिर निस्किसकेपछि एक किसिमले म एउटा घेराउमा जस्तो परेको थिएँ। जस उहाँहरूले पनि भन्नुभयो धेरै राम्रो फिल्म बन्नुभएको छ, धेरै राम्रो प्रयास छ, यसले समग्र नेपालीहरूलाई एउटा लिडिङ गरेको छ। त्यो कुरा हामीले पनि सुनेका छौँ, जसले चलचित्र हेर्नुभएको छ उहाँहरूले एकदमै यो चलचित्र नहेरिकन हुन्न भन्ने त्यस्ता कमेन्टहरू गर्नुभएको छ, होइन? उहाँहरूले एकदमै राम्रो यो चलचित्र हेर्नै पर्ने चलचित्र बनेको छ भनेर प्रचार प्रसार गर्दैछ। सकिन्छ फेरि पनि, यदि तपाईँ नेपाल फर्किसकेपछि होइन नेपालमा यो चलचित्र फेरि पनि रिलिज हुँदैछ, रिलिज भइसकेपछि म मार्केट गर्छु, यहाँ पनि फेरि पनि तपाईँको फिल्म अफर आओस् भन्ने हाम्रो मेरो काम होइन। वास्तवमा भन्नुपर्दा मेरो पनि वास्तवमा 14 दिन भयो यहाँ बस्नु, म छातीमा हात राखेर भन्नुपर्दाखेरि मेरो पनि एउटा उद्देश्य के थियो भने, जुन बाँकी रहनुभएका हाम्रो इजरायलमा रहनुभएका नेपाली दाजुभाइ सबैले यो चलचित्र हेरिदिएको खण्डमा यसको कमेन्ट मलाई नेपालको जब रिलिज गर्छु त्यतिखेरको लागि एकदमै प्लस पोइन्ट हुन्थ्यो, अहिले त्यो हुन सकेन। तर उहाँ डब्लुआइसीले के भनेको छ भने, एउटा सो म राखिदिन्छु भनेको छ, मैले एउटा क्यासेट हाम्रो त्यहाँ थियो मैले पठाएको, त्यो मलाई फिर्ता दिएँ म नेपाल जान्छु भन्दाखेरि उनीहरूले होइन मैले एउटा सो बुक गरिदिइसकेको छु भनेको छ, तर अहिले त त्यो उहाँहरूले बुक गरे पनि त्यो पोसिबल छैन, किनभने म भोलि नै पर्दैन होइन, एकदमै म आउनको लागि एकदमै उत्सुक छु, किनभने मेरो त्यस्तो यस्तो होइन कि म इजरायलमा आउँदै म त नआउला अथवा कोही आउनुहुन्छ। यदि फेरि पनि कसैले तपाईँको चलचित्र यहाँ अफर गरेँ भने तपाईँ एकदमै खुसी छु, किनभने जुन किसिमको मैले इजरायलमा आउँदाखेरि मलाई थाहा थिएन इजरायलमा यस्तो किसिमको नेपालीहरू
यस्तो राम्रो वातावरण होला भनेर, तर यहाँ आइसकेपछि मलाई थाहा भयो वास्तवमै नेपालीहरू इजरायलमा एकदमै राम्रोसँग बस्नु भएको रहेछ। यहाँको चलचित्र वर्ल्ड कप इन नेपाल अलग्गै प्रकारको नाम सुन्दा पनि अचम्म, वर्ल्ड कप इन नेपाल एकदम होइन, यो ड्रिमको कुरा हो, हुन पनि सक्छ नहुन सक्छ। यहाँलाई कसरी प्रेरणा मिल्यो यस्तो नाम गिराउन? हामीले यसको नाम तिनचोटि चेन्ज गरायो। हामीले 2009 यो फिल्म सुरु गरेको, हामीले यसको पहिलो नाम भनेको वर्ल्ड कप 2010 भनेर राखेका थियौँ। जब वर्ल्ड कप 2010 हामीले त्यसलाई क्यास गर्न सकेनौँ, त्यसपछि हामीले यसलाई नाम चेन्ज गरेर फिफा वर्ल्ड कप इन नेपाल राख्यौँ। अनि हामी सुटिङ सिकिसकेपछि हामीले फिफासँग एउटा रिक्वेस्ट लेटर पठायौँ, किनभने त्यो फिफा टाइटल भोलि गएर समस्या हुन्छ भने हामीले पनि सुन्यौँ। त्यसपछि हामीले फिफासँग रिक्वेस्ट गरिसकेपछि उनीहरूले फिफा नराख भनेर हामीलाई भनिसकेपछि हामीले यसको नाम वर्ल्ड कप इन नेपाल राखेको। यसको प्रेरणा भन्नुहुन्छ भने तपाईँको हाम्रो जुन टिम छ त्यो आफैमा पनि केही गरौँ भन्ने किसिमको टिम छ। म फेरि अलिकति भिन्दै किसिमको चलचित्र बनाओस् भन्ने कम्पनीबाट हामीले सोच भएको मान्छे हो पहिलेदेखि नै। हामीले अर्को एउटा नेपाली कल्चरको बारेमा एउटा फिल्म बनाऊ भनेर सोच हामी तयारी गर्दै थियौँ। सायद हामी रेकर्डिङभित्रै स्टुडियोभित्रै थियौँ, हाम्रो सङ्गीतकार अनि रामशरण पाठकजी अनि म राम तामाङजी हामी चारजना बसेर कुरा गर्दै थियौँ। त्यतिखेर हाम्रो डाइरेक्टर सर हाम्रो रामशरण पाठक के भन्नुभयो भने प्रकाशजी यो फुटबलको बारेमा एउटा राम्रो फिल्म बन्न सक्छ भनेर, त्यो कुराले मलाई एकदमै टच गर्यो। टच गर्यो अनि मैले राम्ररी सोचेँ त्यो बारेमा, अनि मैले अर्को दिन गरेँ ल ठिक छ यसको बारेमा एउटा फिल्म बनाऊँ। तर यस्तो किसिमको गीत हुनुपर्छ त्यो गीतले होल फुटबललाई लिड गरोस् र अनि त्यो गीत प्रत्येकचोटि रङ्गशालामा फुटबल हुने समयमा बन्दोस् न भनिसकेपछि शब्द छनौटतिर लानुभयो। हुन त शब्द पनि त्यसरी नै आयो, अनि पछि गइसकेपछि जब हाम्रो गीत बजारमा आयो सुरुवात नै हाम्रो रङ्गशालाबाट इन्टरनेसनल गेम हुने समयमा हाम्रो गीतहरूले रङ्गशालामा गर्छ, त्यो हाम्रो लागि पहिलो सफलता थियो। अनि त्यो भइसकेपछि हामीमा एउटा महत्त्वकाङ्क्षा बढ्यो, अनि होइन यो त वास्तवमै राम्रो फिल्म गर्न सक्छ भनेर हामी सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि हामी जहाँसम्म लाग्छ हामी 36 जिल्लाहरू सर्च गरेका छौँ लोकेसनको लागि, डकुमेन्ट्री बनायो, त्यसपछि स्टेप बाई स्टेप हामीले फिल्म तयार भयो। अनि अहिले आइसकेपछि वास्तवमा हामीले पहिला जे सोचेका थियौँ त्यो कुराहरू हामीले यसमा पाएको महसुस भइरहेको छ। अहिले विभिन्न किसिमको फेस्टिभल, अब सुरुवात नै अब चलचित्र विकास बोर्डले एउटा विशेष सिनेमाको एउटा अवार्ड दियो, एउटा अलगै किसिमको नाम अनि अलगै किसिमको चलचित्र होइन हामीले भन्नुभयो। र यसमा वास्तवमा सबैभन्दा नाम लिनुपर्दा कस्तो ठुलो आज यो चलचित्र बनाउनु? बनाउनको लागि त एउटा होल टिम नै हो, त्यसमा कस्तो भने डाइरेक्सन पक्ष एकदम अगाडि आउँछ। यहाँको फिल्म जस्तै, यहाँको चलचित्र जस्तै अन्य चलचित्रहरू किन सिलेक्सनमा परिरहेका छैन होइन? नेपाली चलचित्र अहिलेसम्म इन्टरनेसनल लेभलमा नआउनुको मुख्य कारण के हो? एउटा कलाकारहरूको कमजोरी हो कि होइन, लगाउनु पर्ने लगानी नलगाएर हो कि, डाइरेक्सनहरूको कमजोरी हो कि, र अन्य कुनै यहाँको विचार राख्नु होइन? सबभन्दा त कस्तो भने यसरी आउन नसक्नुको पछाडि राम्रा राम्रा फिल्महरू पनि आउनु सकेका छैन, त्यो कम्युनिकेसनको कारणले गर्दा सम्भव पुगेन। तर हामी सौभाग्यशाली हौँ जहाँ कि सुरुमै हामी डब्लुआइसी कम्पनीसँग लिङ्क भयो, उहाँहरूसँग कुरा अगाडि बढ्यो र हामी यहाँ छान्यौँ। तपाईँलाई जुन एकदमै मिठो क्वेसन गर्नुभयो, यो के हो भने हामीमा सोचको परिवर्तन पनि हो। हामी कस्तो भने मेरो फिल्म यस्तो छ, मैले यति लगानी गरेका छु, म यो क्यामेरा चलाएको छु, त्यही गरेर मेरो फिल्म एकदमै राम्रो छ भनेर हामी जुन घमण्ड गर्छौँ त्यो वास्तवमा आफैमा गलत हो। अहिले कस्तो भने इन्टरनेसनल बजार यस्तो भइसक्यो, उनीहरूले मेकिङ कसरी गरेको छ, सब्जेक्ट के छ, अनि त्यो कुराहरूलाई एकदमै इम्पोर्टेन्ट दिनुहुन्छ उहाँहरूले। अस्ति हाम्रो फिल्म पनि अरू इन्डियन फिल्म अथवा फिलिपिन्स फिल्म, श्रीलङ्कन फिल्म जस्तो यस्तो कमर्सियल त थिएन, तर पनि त्यहाँभरिमा सबभन्दा मन पराएको हाम्रो फिल्म थियो। किन भन्दाखेरि हाम्रो प्रत्येक मान्छेको जीवनसँग जोडिएको कथा हो। हामीले एउटा प्रड्युसरले पनि यस्तो ठाउँमा आफूले लगानी गर्नु पऱ्यो जहाँ कि त्यसले एउटा समाजमा चेतना दियोस्, अनि हाम्रो डाइरेक्टरहरूले पनि यस्तो कुरा यस्तो कथाहरू छनौट गरोस्, यस्तो आर्टिस्टहरू छनौट गरोस्, त्यो जीवन्त होस्।
जब जीवन्त हुन्छ सबै कुराको मेल खान्छ, मेल खाइसकेपछि इन्टरनेसनल बजार अहिलेको लागि टाढा छैन किनभने सबैको एक अर्कासँग लिङ्क छ अहिले। त्यही भएर हाम्रो नेपाली अब म त भर्खरको हो भन्दा हुन त 15-16 वर्ष भयो, त्यही पनि अब भर्खरको भन्दा मिल्छ। त्यही जस हामी निर्माताहरूले पनि अब एउटा आफ्नो फिल्म बनाउँदाखेरि अब हाम्रा आफ्ना कला संस्कृतिहरू त हामी त्यहाँभन्दा बाहिर नगरिकन एउटा राम्रो कथावस्तु छान्न सक्यौँ भने जस हामी पनि इन्टरनेसनल बजारसम्म अवश्य जान सक्छौँ। जस यस क्षेत्रमा एकदमै सन्तुष्टि र खुसी हुनुहुन्छ? एकदम सर, मलाई मेरो साथीहरूले भन्नुहुन्छ कि म त पहिलो निर्माता होस् त यति ढुक्क छ मलाई केमा कन्फि म आत्मविश्वासी छु भने यदि कुनै पनि कुरा बजारमा लाँदाखेरि एउटा राम्रो छ भने त्यो त्यसको त्यही अनुसारको एउटा विज्ञापन गर्न सकियो भने त्यो सफल हुन्छ। अब भन्दाखेरि हाम्रो त्यो अरूको जस्तो कमर्सियल अथवा गीतै गीत भएको त्यस्तो डाङडुङ भएको त्यस्तो त होइन, तर हामीले एउटा राम्रो प्रोजेक्ट तयार गरेका छौँ। मलाई आशा छ यो प्रोजेक्टले बजारमा पनि सबैको मन छुन सक्छ। त्यही भएर यस एकदमै आशावादी छ। तपाईँको आशा पक्कै पनि साकार होस् भन्ने हाम्रो नेपालमा म व्यक्तिगत रूपमा पनि तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छु। र यहाँको चलचित्र नेपालमा पनि रिलिज हुँदैछ? सबभन्दा पहिला त वेस्ट नेपालमा हामी तपाईँलाई एकदम व्यक्तिगत तर्फबाट हाम्रो वर्ल्ड टिमको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु जसले तपाईँले मलाई प्रत्यक्ष दर्शकहरूसँग एकदमै लेख्ने भूमिका गर्नुहुन्छ। अब नेपालको कुरा गर्दाखेरि हामीले जस नक्सीको सोच बनाएका छौँ त्यस्तो भएको छैन, तर हाम्रो सिनेमा विशेष सिनेमा परेको भएर जसमा अहिलेको रुल अनुसार हामी क्युमा बस्नु पर्दैन त्यो एउटा सुविधा दिएको छ चलचित्र विकास बोर्डले। हाम्रो निर्माता सङ्घ अनि चलचित्र सङ्घहरू उहाँहरूले पनि यसलाई पक्कै पनि सघाउ पुऱ्याउनुहुन्छ। म यस मक्सिरमा हामीले नेपालमा रिलिज गरेको सोच बनाएको छ। त्यसमा एकदमै हाम्रो मिट्टी हृदयदेखि नै वेस्ट नेपाल नेपालमा यहाँको चलचित्र सुपर हिपर चलचित्रमै कामनाका साथै यो कुरालाई यहीँ छोडेर प्रसङ्ग बदलौँ। यहाँलाई इजरायल कस्तो लाग्यो? इजरायल एकदमै राम्रो लाग्यो मलाई। म अलिअलि भ्रमण गरेँ होइन, यहाँको सँगै आफै हिँडेर आफै जानु सक्ने कन्डिसन रहेन रहेछ, अनि फेरि अरू सबै नेपाली दाजुभाइहरू सबै काममा व्यस्त हुने त्यसले गर्दाखेरि मलाई जस राम्रो लाग्यो इजरायल। तर मलाई दुई तिनवटा कुराहरू एकदमै अनौठो लाग्यो, त्यो म जोडिहालौँ जस न नेपालीहरू अरूको लागि पनि एउटा अचम्मको कुरा हुनसक्छ। जस्तो यहाँ हाम्रा दिदी बहिनीहरू अथवा हाम्रा दाजुभाइहरू जसरी काम बस्नुहुन्छ उहाँ केयरकिपर होइन केयरकिपरमा बस्नुहुन्छ उहाँहरूको इमान्दारी त यहाँ पनि देखियो। हामीले जहिले पनि हामीले भन्दाखेरि हामीहरू इमान्दार हुन्छौँ भनेर विश्वले मानिरहेछ, त्यो कुराहरू यहाँ पनि देखियो। उहाँहरूको जहिले पनि ओठमा के झुन्डिएको पाएँ भने मेरो बुढा मऱ्यो के भन्छ, मेरो बुढाले खाना खाएको छैन, म बुढालाई खाना खुवाउनुपर्छ, म दौडेर जानुपर्छ, म यो समयमा पुग्नुपर्छ, उहाँहरूलाई त्यो हतार मलाई सुरुमा लाग्यो यो बुढा मेरो बुढा भन्नुहुन्छ होइन, उहाँको परिवार नेपालमा पनि छ, मैले के भने होला जस्तो लाग्यो। तर जस न उहाँ जहाँ काम गर्नुहुन्छ हुँदो रहेछ केयर गर्ने अब त्यसलाई उहाँहरूले बुढा भन्नुहुँदैछ अथवा बुढी भन्नुहुँदैछ, त्यसले त्यो कुराहरू जस मलाई एकदमै अनौठो लाग्यो, रमाइलो पनि लाग्यो। अनि अर्को मलाई एकदमै खुसी कहाँनिर लाग्यो भने प्रत्येक नेपालीहरू बेरोजगार हुनुहुन्न, उहाँले जस आफूले सोचेको पैसा यहाँ पाउनु हुँदो रहेछ, त्यो पनि हाम्रो लागि एकदमै खुसीको कुरा हो। जस इजरायल एकदमै राम्रो छ हाम्रो लागि। इजरायलमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी होइन, त्यस्तै गरी नेपालमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र विश्वभरि छरेर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँको व्यक्तिगत तर्फबाट यो फिल्मको तर्फबाट सबभन्दा त म जब इजरायल आएँ त्यतिखेर मलाई सुरेश सिङखडा भयो, अनि त्यसपछि अर्को दुईजना बहिनीहरू पनि जानुभएको थियो, मुना घटाजी उहाँ अर्को दुईजना बहिनी पनि जानुभएको थियो, उहाँलाई त्यो नाम याद भएन। त्यहाँबाट मलाई एकदमै राम्रो एक किसिमले सम्मान जस्तो मैले सम्मान नै भन्नुपर्छ, उहाँले मलाई ल्याउनु भयो होटेलसम्म पुऱ्याउनु भयो, अनि होटेलमा बसिसकेपछि उहाँहरूले एकदमै केयर गर्नु यो सुरेश सिङखडा उहाँ भयो, यहाँ गुरुङ भयो,
अनि त्यसपछि हरि मानन्दजी भयो, अनि पुष्पा श्रेष्ठजी भयो, अनि हाम्रो कार्तिजी कार्तिजी भयो, हाम्रो वेस्ट नेपालकै हुनुहुन्छ हजुर, उहाँ भयो। अनि यहाँ इजरायलमा गाउनुहुने विभिन्न सङ्घ संस्थासँग आबद्ध साथीहरू हुनुहुन्छ, जस्तो प्रेमी क्षेत्रजी भयो, तेज तेज श्रेष्ठहरू भयो, उहाँले एकदमै राम्रो मलाई सपोर्ट गर्नुभयो, घुमाउन पनि लानुभयो धेरै ठाउँमा, इजरायल घुम्यौँ, तर केही कुराहरू छुट्यो, त्यो कुराहरू अब मैले पुरा गर्न सकेन। त्यो हिसाबले म इजरायलमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू डब्लुआइसी कम्पनी सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै म अर्को कुरा तपाईँलाई के पनि गर्न चाहन्छु भने, एउटा खेलकुद भनेको एउटा यस्तो माध्यम रहेछ जसले एउटा राष्ट्रियतालाई यति नजिकबाट चिन्दो रहेछ। मलाई एउटा यस्तो घटना पनि याद छ, हाम्रो फिल्मको एउटा च्यारिटी सोमा एउटा फिल्ममा आएको गीतमा सबै दर्शकहरू उठेर त्यसलाई सम्मान गर्नुभयो राष्ट्रिय गीतमा, त्यो भनेको त हाम्रो सानो सक्सेस होइन हेर्नुहोस्। त्यही भएर म विदेशमा रहनुहुने प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यस्ता फिल्महरू हेरेर हामीलाई पनि हौसला दिनुहोस्, अनि यसका कमेन्टहरू पनि हामीलाई एकदमै खुलस्तसँग भनिदिनुहोस्, ताकि हामीलाई अर्को प्रोजेक्ट गर्न एकदमै सपोर्ट पुग्नेछ। अनि मलाई सपना गर्वसँग के कुरामा गर्न मन लाग्छ भने, स्पोर्ट्सले एउटा राष्ट्रियतालाई उति क्लोज बनाउँदो रहेछ नेपाली नेपालीको बिचमा अथवा विदेशमा रहने नेपालीहरूको बिचमा पनि। त्यो हिसाबले हाम्रो फिल्मलाई एकचोटि हेरिदिनुहोस्, तपाईँको आफ्नो कथामा आधारित चलचित्र हो, तपाईँ हाम्रै आफ्नै घर आँगनमा जे जे देखिन्छ त्यो कुराहरू हामीले यसमा समावेश गरेका छौँ। हामीलाई मौका दिनुहोस्, तपाईँको आफ्नो विदेशमा रहनु भएको भए पनि हाम्रो चलचित्रलाई त्यहाँसम्म पुऱ्याउनुको लागि मद्दत गरिदिनुहोस्, म त्यही अनुरोध गर्न चाहन्छु। यहाँको आग्रह जस्तै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँको चलचित्र हेरिदियोस् है, यहाँको चलचित्र बढीपर चलोस्, संसारभरि चलोस् र यहाँको नाम रोशन रहोस्। धन्यवाद, यहाँले हाम्रो वेस्ट नेपालमा यहाँको अमूल्य टाइम समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, धन्यवाद, हस्।